खोपको शीशी राख्न यहाँ क्लिक गर्नुहोस्। अल भ्याक्सिनमा खोपको शीशी सेलेक्ट गर्नुहोस्। नयाँ खोप खिच्नुहोस्। इमेजलाई ओके र एडिट गर्नुहोस्। खुराकको मात्रा छान्नुहोस् र अब ओके थिच्नुहोस्। यो खोप अब बच्चाले लगाउन रेडी भएको छ। बच्चाले खोप लगाउन बच्चा खोज्नुहोस्मा क्लिक गर्नुहोस्। अब तपाईले फ्री टेक्स्ट र क्युआर कोड स्क्यान देख्नुहुनेछ। यदि तपाईसँग बच्चाको बाल स्वास्थ्य कार्डमा क्युआर कोड छ भने क्युआर कोड स्क्यान गर्नुहोस्। यदि छैन भने फ्री टेक्स्टमा थिच्नुहोस्। अब बच्चा सर्च गर्नुहोस्। खोप लगाउनु पर्ने बच्चालाई क्लिक गर्नुहोस्। खोपको नाममा क्लिक गर्नुहोस् र ओके बटनमा थिच्नुहोस्। अब कलर चेन्ज भएमा बच्चालाई खोप दिएको हुन्छ। यसरी नै अरू खोप पनि लगाउन सकिन्छ। बच्चाको खोप लगाएको विवरण हेर्न यहाँ क्लिक गर्नुहोस्। बच्चाको विवरण हेर्न र एडिट गर्न यहाँ क्लिक गर्नुहोस्। हेल्थ पोस्टले अर्को सेसनमा अनुमान गरिएको खोपहरू, खोप लगाएका बच्चाहरू र खोप लगाउन छोडिएका बच्चाहरूको रिपोर्ट हेर्न यहाँ थिच्नुहोस्। अब तपाईले पेन्टाभ्यालेन्ट, ओपिभी, पिसिबी आदि खोपहरूको विवरण यहाँ यसरी हेर्न सक्नुहुनेछ।